कुमार राई इलामबाट सोध्नुहुन्छ, साकारको पूजा गरौँ कि निराकारको पूजा गरौँ? किनभने कति व्यक्तिहरू साकार स्वरूपको पूजा गर्नुपर्छ भन्छन्, कोही साकारमा केही छैन निराकारको पूजा गर्नुपर्छ भन्छन्, निराकारको ध्यान गर्नुपर्छ भन्छन्। यो साकार के हो, निराकार के हो? म के गरौँ? सुन्दर प्रश्न छ। पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भने पूजा गर्ने चाहिँ किन? साकारको गरे पनि निराकारको गरे पनि पूजा गर्ने चाहिँ किन? गरेर के हुन्छ? के को लागि पूजा गर्ने? के फाइदा हुन्छ पूजा गरेर? पहिला लक्ष्य चाहिन्छ नि। म घरबाट निस्किँदैछु भने कहाँ जान हिँडेको छु, के पाउन चाहन्छु, त्यो थाहा हुनुपर्छ। त्यतिकै दौडेर त भएन नि। के पाउने नै थाहा छैन, अब आकारको पूजा गरे के निराकारको पूजा गरे के? पहिला पाउने कुरामा स्पष्ट हो। सबैभन्दा पहिला हाम्रो खोज के हो? मनुष्य जातिकै खोज के हो? मानिस बिहानदेखि बेलुकासम्म दौडिरहेको छ, के पाउन दौडिरहेको छ? प्रश्न मनमा उठ्नुपर्छ। तपाईँ हामी दौडिरहेका छौँ काम गर्न, किन किन? कोही मन्दिरतिर दौडिया छ, कोही आफ्नो कर्मक्षेत्रतिर दौडिया छ। सबै भागम भाग छ। उज्यालो भयो मान्छे दौडिया छन् उठेर। के पाउन दौडिया? कहाँ जान दौडिएको होला? आफ्नो काम होला, काम नगरी गुजारा चल्दैन। आफ्ना इच्छाहरू होलान्, इच्छा पूर्ति गर्न आफ्नो काम गर्न दौडिया होला। तर त्यो काम गर्नुको पछाडिको नियत के हो? उद्देश्य के हो? सबैको उद्देश्य हो सुख पाउनु, खुसी हुनु, आनन्दित हुनु। पैसा कमायो भने सुख पाइन्छ कि? मन्दिर गयो भने सुख पाइन्छ कि? के गरे चाहिँ सुख पाइन्छ त? सबैको खोज सुखै हो। मन्दिर जानेले पनि सुखै खोजेको छ, भट्टीमा जानेले पनि सुखै खोजेको छ। खोज सबैको सुख हो। कुनै व्यक्ति धर्म गर्छ, धर्म गर्न अरूलाई प्रेरित गर्छ, प्रेरणा दिन्छ। किन? धर्म गर्यो भने स्वर्ग जान पाइन्छ, स्वर्गमा सुख छ। कुनै व्यक्ति व्यवसाय गर्न आफू गर्छ, अरूलाई पनि सिकाउँछ, व्यवसाय गर, काम गर। काम गर्यो भने पैसा धेरै हुन्छ, धेरै पैसा भयो भने के हुन्छ? सुख हुन्छ। जहाँ गए पनि मान्छेले खोजे त सुखै हो। अब बुझ्नुपर्ने कुरा के हो भने नि सुख कहाँ छ? तपाईँ आकारको पूजा गर्नुहुन्छ कि निराकारको पूजा गर्नुहुन्छ, यो महत्त्वपूर्ण होइन। यो भगवानको पूजा गर्नुहुन्छ कि ऊ भगवानको पूजा गर्नुहुन्छ, यो महत्त्वपूर्ण होइन। पूजा गर्दा आनन्द आउँछ कि आउँदैन, यो महत्त्वपूर्ण हो। जसको पूजा गर्दा तपाईँलाई खुसी आउँछ, आनन्द आउँछ, सुखको अनुभव हुन्छ, त्यही गर्नुहोस्। किनभने मानिसको खोज सुख हो। हरेक व्यक्ति सुखै खोजिरहेको छ। सुख मानिसको जीवनको अन्तिम चाह हो, अन्तिम इच्छा हो, अन्तिम खोज हो। कहाँ सुख पाइन्छ त्यही गर्ने। एकपटक निराकारको पनि पूजा गरेर हेर्नुहोस्, एकपटक साकारको पनि गरेर हेर्नुहोस्। कहाँ बढी आनन्द आउँछ त्यही जानुहोस्। यो अरूले भनेर हुने कुरा होइन। अरूले यो भगवानको पूजा गर, यो गर भनेर हुँदैन। आफूले कुन भगवानको पूजा गर्दा बढी आनन्द आउँछ, बढी रमाइलो हुन्छ, त्यही गर्ने।
त्यही भएर त विविधता छ नि। भगवानहरू पनि धेरै छन्। छानिकन पूजा गरौँ न। कसको गर्दा रमाइलो हुन्छ त्यही गरौँ, कसरी गर्दा रमाइलो हुन्छ उसै गरी गरौँ। मूल खोज हो रमाइलो, आनन्दित, सुख हुनु, सुखी हुनु, शान्त हुनु, यो हाम्रो खोज हो। जे गरे पनि अन्तिममा सुखै हो। आफूले भनेको जस्तो भयो, आफूले चाहेको जस्तो उपलब्धि भयो, सुख भयो, अरू के हुन्छ र? अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने सुखका दुईटा क्षेत्रहरू छन्। अब यसलाई नबुझिकन सुख छ भन्दैमा बत्तीको पुतली जस्तो हाम फाल्यो भने चाहिँ फेरि उल्टो दुःखमा परिन्छ। हामीसँग शक्ति छ, ऊर्जा छ, जीवनी शक्ति छ, जीवन ऊर्जा छ। त्यो जीवन ऊर्जा वृद्धि गर्दाखेरि पनि सुख हुन्छ, खर्च गरेर घटाउँदाखेरि पनि सुख हुन्छ। एउटा कमाइमा सुख छ, अर्को गुमाउँदाखेरि पनि सुख छ। र सजिलो के छ? गुमाउनमा चाहिँ सजिलो छ, कमाउनमा अलि गाह्रो हुन्छ। कुनै पनि चिज कमाइ गर्नको लागि मेहनत गर्नुपर्छ, खर्च गर्न धेरै मेहनत गर्नु पर्दैन। उधो गति तलतिर जान सजिलो छ, ओह्रालो छ नि, आफूलाई छोड्दै पुग्छ, लडिहाल्छ मान्छे। उकालो उक्लिन शक्ति लाग्छ, मेहनत पर्छ। त्यसकारण सुख छ भनेर मात्रै हुँदैन, सुखको खोज मात्रै भनेर हुँदैन, कहाँ खोज्ने भन्ने हुन्छ। जीवनी शक्ति वृद्धिमा सुख खोज्ने कि जीवनी शक्तिको स्खलनमा सुख खोज्ने, फरक त्यति मात्रै हो। ऊर्जा ऊर्ध्वगमन गरेर सुख खोज्ने कि उधोगमन गरेर सुख खोज्ने, फरक त्यति मात्रै हो। जसले जीवनी शक्ति खर्च गर्यो, जीवनी शक्ति कसले दियो पनि थाहा छैन, कति दिन मसँग यो शक्ति रहन्छ पनि थाहा छैन, कसरी यसको रक्षा गर्न सकिन्छ त्यो मतलब छैन। मैले सुख पाएको छु भने यही जीवनी शक्तिले सुख पाएको छु, त्यतातिर होस रहेन। यो बेतहास खर्च गरेको गरेछ, कमाइ छैन, खर्च मात्रै। सुख त छ नि, मदिरा पिउनुमा सुख छैन र? नशा हुन्छ, उत्तेजना बढाउँछ, पहिलाका चिन्ताहरू कता गए जस्तो हुन्छ, उत्तेजनाले खाइदिन्छ, रमाइलो हुन्छ, नशा हो। बेहोसीमा पनि रमाइलो छ, बेहोस हुन्छ, बेहोसमा त होस रहँदैन नि, पहिलाका सम्झनाहरू पनि कता हराए, चिन्तै रहेन, होस भएन, चिन्ता हो, बेहोसमा के हो चिन्ता। त्यसकारण मदिरामा आनन्द भेट्छ व्यक्तिले, चिन्ता हटेको महसुस गर्छ। आहा, सुख त मदिरामा पो रहेछ। अब मदिराको सुख लिनलाई केही गर्नु पर्दैन, नशा खाइदिए पुग्छ, केही मेहनत गर्नु परेन। खायो बस तुरुन्तै उत्तेजना सुरु भइगयो, शरीरको ऊर्जा आफै खर्च हुन सुरु गर्यो, यहाँ सुख भेट्छ। तर जब मदिराको नशा गयो, भएको ऊर्जा पनि गयो, अब छैन। अब व्यक्ति निस्तेज हुन्छ, अनुहारको कान्ति गयो, अब अनुहारको कान्ति पनि गयो, मनको शान्ति पनि गयो। अब कहाँ पाउनु सुख? छटपटी। अनि त सामान्य अवस्थामा आउन पनि फेरि मदिरा चाहिन्छ, होइन भने उठेर बोल्न पनि सक्दैन मान्छे। जीवनी शक्ति सक्यो, उसले जीवन ऊर्जा सक्यो, त्यस्तो सुख के काम? ऊर्जा घटाएर सुख खोज्नु बुद्धिमानी होइन, ऊर्जा बढाएर सुख खोज्नुपर्छ। सुख अर्कोले पनि पाउँछ, जस्तो थियो सामान्य अवस्थाभन्दा फरक अवस्थामा जानुलाई सुख भनिन्छ। सामान्यभन्दा फरक भयो, आनन्द आयो। जस्तो सामान्य मन थियो, सामान्य अवस्था थियो, तर अलिकति मदिरा खाइदियो, अब उसको
अवस्था फरक भयो, तुरुन्तै फरक भयो, उत्तेजना बढ्यो, तुरुन्तै शक्ति आएको अनुभव हुन्छ, सुख आएको अनुभव हुन्छ। तर नसा रहुन्जेल नसा गयो, क्षणिक भयो, त्यो सिद्धियो। अर्को त्यस्तै हुन्छ, फेरि अर्को तहमा पनि ऊर्जा त्यसै गरी बढ्छ। जसरी बिहान उठ्यो, योग गर्न सुरु गर्यो, योग आसन गर्यो, प्राणायाम गर्यो, ध्यान गर्यो, उठेपछि क्या रमाइलो हुन्छ कि एकदमै आनन्द आएको, स्फूर्ति आएको, ताजा भएको। त्यो पहिलाको दुःख त कहाँ हरायो, मनको अशान्ति कहाँ भाग्यो हुन्छ, होस बढ्छ, सजगता बढ्छ। मदिरामा त बेहोसी थियो, उत्तेजना थियो, यसमा न बेहोसी छ न उत्तेजना छ। उत्तेजनाको सट्टामा शान्ति छ, बेहोसीको सट्टामा सजगता छ, जीवन्तता छ, अनुहारमा कान्ति, मनमा शान्ति। यो पनि सुख। यो सुखले सुख वृद्धि गर्छ, यो सुखले जीवनी शक्ति बढाउँछ। तर नसाको मदिराको सुखले जीवनी शक्ति घटाउँछ, भएको जीवनको ऊर्जा खर्च गर्यो, बर्बाद गर्यो। हरिवंश राय बच्चन भन्नुहुन्छ मधुशाला भन्ने कवितामा, व्यर्थ सुखा डाली जीवन की मधुमय मधुशाला। व्यर्थैमा सुकायो है भित्रको, सक्यो त्यसले जीवन। भित्रै मधुशाला छ, बाहिर के रक्सी खाने, मदिरा बाहिर के पिउँछौ भाइ, तिमी आफै मदिरा भन्दा बढी छौ। त्यो भन्दा बढी आनन्द छ, मदिराको भन्दा कयौं बढी गुणा आनन्द भित्र छ। ध्यान गरेर त हेर, ध्यानमा त जाऊ। सुख भनेर हुँदैन, सुख कहाँ खोज्ने जान्नुपर्छ। स्वास्थ्य बढाएर, शान्ति बढाएर, उत्साह उमङ्ग बढाएर सुख खोज्ने कि घटाएर सुख खोज्ने, लत्तो छोडेर सुख खोज्ने, कुलतमा गएर सुख खोज्ने कि अनुशासित जीवन बाँचेर सुख खोज्ने। सुख त सुख छ, एउटा सुखले पाताल भसाइदिन्छ, अर्को सुखले आकाशमा उडाइदिन्छ। फरक त्यति हो। हामीले सुख खोज्न जानेनौँ। सुख आफ्नो क्षमता वृद्धि गराएर सुख खोज्नुपर्छ। हामी भित्रको क्षमता नै हाम्रो सबभन्दा ठुलो सम्पत्ति हो। हामी भित्र खुसी हुने क्षमता छ, हामी भित्र शान्त हुने क्षमता छ, आनन्दित हुने क्षमता छ, उत्साहित हुने क्षमता छ, स्वस्थ हुने क्षमता छ। के छैन हामीसँग? त्यो आफूभित्रको क्षमता जगाएर सुख खोज्नु चाहिँ वास्तविक सुख हो। आफ्नो क्षमता गुमाएर, लत्तो छोडेर सुख खोज्नु यो बुद्धिमानी हुँदैन। त्यसकारण तपाईलाई के गर्दाखेरि सुख आउँछ? ध्यान त ध्यान हो। मैले अघि भने ध्यानबाट कहिल्यै कसैको नोक्सान आजसम्म भएन, कुनै साइड इफेक्ट भएन। ध्यान गरेको कारणले कुनै व्यक्ति दुखी छ कहीँ सुनेको छ? मैले खुब ध्यान गरेँ त्यसकारण विरक्त लागेको छ सुनेको छ? म ध्यान गर्छु त्यसकारण अशान्त छु भनेर सुनेको छ कहीँ? ध्यान गरेपछि त सुखै सुख, शान्ति नै शान्ति, आनन्दै आनन्द। बाहिर पदार्थको सुख नसा के नसा? असली नसा त ध्यानको नसा, होसको नसा, बेहोसको होइन, सजगताको नसा, त्यो पो नसा। त्यहाँ छ सुख, त्यहाँ छ आनन्द। अब त्यो आनन्द प्राप्त गर्नको लागि, त्यो ध्यान गर्नको लागि, ध्यान नगरी आनन्द प्राप्त हुँदैन। अब त्यो ध्यान गर्नको लागि तपाईलाई साकार रूपमा ध्यान लगाउँदाखेरि बढी आनन्दको अनुभव गर्नुहुन्छ या निराकार स्वरूपमा ध्यान लगाउँदा बढी आनन्दको अनुभव गर्नुहुन्छ? तपाईँको कुरा। अब छनौट गर्नुहोस्।
कुनै एउटा रूप छनौट गर्नुहोस्, त्यसमा ध्यान लगाउनुहोस्। या आँखा बन्द गरेर निराकारको स्थितिलाई, जस्तो आँखा बन्द गर्दा देखिन्छ, के देखिन्छ? केही पनि छैन, कालो अँध्यारो मात्रै छ, आकारै छैन। आकाश छ भित्र, खाली आकाश। त्यहाँ ध्यान लगाउँदा आनन्द आउँछ। या त्यहीँ पनि कल्पना गर्दाखेरि, कुनै रूपको कल्पना गर्दा आनन्द आउँछ। तपाईँको कुरा जेमा गरे पनि हुन्छ। तर के भने कुनै पनि रूप स्थायी चाहिँ हुँदैन है। फेरि कुनै पनि रूप आज छ भोलि छैन। बाहिर मूर्ति बनाउनुहुन्छ भने पनि सधैँ त्यो मूर्ति कहाँ टिक्छ र? जे पनि बन्छ बिग्रनलाई भन्छ। सबैको आयु छ, कुनै पनि आकारको आयु छ, कुनै दिन आकार समाप्त हुन्छ। आकार सदा सदा रहँदैन। निराकारको कहिल्यै मृत्यु हुँदैन। निराकार अजन्मा छ, अमर छ। न निराकार जन्मिन्छ न निराकार मर्छ। यो आकाश न जन्मिन्छ न यो आकाश मर्छ। यदि त्यो निराकारमा ध्यान लगाएर तपाईँले सुखको अनुभव गर्नुभयो भने त्यो स्थायी सुख। किनभने सुखको स्रोत कहिल्यै पनि मर्दैन। निराकार मर्दैन। जहिले पनि आफ्नो अगाडि छ, जहिले पनि ध्यान लगाउनुहोस्, आनन्दित हुनुहोस्। तर साकार सधैँ जीवन्त रहन सक्दैन। कल्पनाको आकार पनि सधैँ जीवन्त रहँदैन, किनभने कल्पना पनि हाम्रो मस्तिष्कको क्षमता हो। कुनै दिन मस्तिष्क कमजोर भयो, कल्पना गर्ने शक्ति पनि क्षीण हुन्छ, स्थायी नहुन सक्छ। तर सबै कुरा नष्ट भए पनि निराकार नष्ट हुँदैन, किनभने यो आकाश कहिल्यै नष्ट हुँदैन। आकाशमा भएका पिण्डहरू, आकारहरू सबै नष्ट होलान्। सारा ग्रह तारा नक्षत्रहरू नष्ट होलान्, बन्लान्, बिग्रेलान्, जे पनि हुन सक्ला। तर आकाश कहिल्यै बिग्रन सक्दैन। आकाश नष्ट हुन सक्दैन। यो आकाश निराकार हो। आकाशमा भएका पिण्डहरू सबै आकार हुन्। त्यसैले यदि निराकारबाट सुख पाउनुभयो भने, आनन्दको अनुभव गर्नुभयो, निराकारबाट त्यो सत्य प्रकट गराउनुभयो, निराकारबाट सत्य चित आनन्द, तीनटै कुरा। सत्य कहिल्यै नष्ट नहुने, चैतन्य जीवन्त छ, जिउँदो छ र आनन्द स्वरूपमा छ। त्यो सच्चिदानन्द निराकारमा भेट्नुभयो, निराकारको ध्यान गर्नुहोस्। भेट्नु भएन, आकारमा ध्यान गर्नुहोस्। जहाँ गरे पनि आनन्दित हुनुहोस्। बस त्यति मात्रै कुरा हो। तर त्यो आनन्दको लागि आफ्नो जीवनी ऊर्जा नष्ट हुनेतिर लगाउनु हुँदैन। त्यो आनन्दको लागि जीवनी ऊर्जा वृद्धितिर चाहिँ लाग्नुपर्छ।